यहाँहरूलाई यादव सरको क्लासमा वेलकम छ। आजको हाम्रो टपिक रहेछ 11 क्लास र बीबीएस फर्स्ट इयरको डिमान्डेड च्याप्टर डेप्रिसिएसन। विद्यार्थीले सबभन्दा गाह्रो लाग्छ डेप्रिसिएसन च्याप्टर, तर सबभन्दा सजिलो छ डेप्रिसिएसन च्याप्टर। गाह्रो पनि डेप्रिसिएसन नै लाग्छ, सजिलो पनि डेप्रिसिएसन छ। अब त्यो सजिलो कसरी छ त्यो सबै आज सिस्टम म यहाँ लेख्छु र एउटा हिसाब पनि बनाइदिन्छु। जुन विद्यार्थीले भिडियो हेरेको छैन पार्ट 1 पार्ट 2 अहिले डिस्क्रिप्सनमा जानु, त्यहाँ छ लिंक, त्यहाँ क्लिक गर्नु र पुरै भिडियो हेर्नु। तिमी ध्यान दिएर हेर्ने, तिमीलाई धेरै दिक्कत छ। डेप्रिसिएसन भनेको हुन्छ 10%। अब मानौ 4,20,000 थियो, अब यो विद्यार्थीले डेप्रिसिएसन लिनु थियो 10%। अब 4,200 लेखिदिएछ त कहाँबाट एन्सर मिल्छ? गल्ती गर्छु त एन्सर कहाँबाट मिल्छ मलाई त्यो कुरा भन न। सबभन्दा पहिला कुनै पनि तिमी हिसाब बनाइरहेछौ त कन्सेप्ट क्लियर हुनुपर्छ। म यो हिसाब बनाउँदैछु र मलाई के गर्नुपर्छ, यु हाभ टु डिसाइड। अब डिसाइडै तिमी गर्दैन कि म के गरिरहेछु, डाइरेक्ट तिमी बनाइरहेछौ। यो पनि थाहा हुनुपर्छ कि यो कुन मेथड हो, डिमिनिसिङ मेथड छ कि स्ट्रेट लाइन मेथड छ। डिमिनिसिङ मेथड छ हामीलाई थाहा छ, लेस गर्दै जाने पर्सेन्टेज। स्ट्रेट लाइनमा फिक्स रहन्छ र डिमिनिसिङमा फिक्स हुँदैन। यो कन्सेप्ट त तिमीलाई थाहा छ नि। भेरी गुड। अब डिमिनिसिङको अलिकति म कन्फ्युजन छ तिमीहरूलाई, त्यो बुझिहाल। डिमिनिसिङ मेथडमा कुन मेथडमा? डिमिनिसिङ लाइन मेथडमा। सर्टकट लेख मात्रै डिमिनिसिङ, ठीक छ। डिमिनिसिङ मेथडमा पर्सेन्टेज क्याल्कुलेट गर्ने र स्ट्रेट लाइनमा पर्सेन्टेज क्याल्कुलेट गर्ने टाइपको म पहिला पनि तिमीहरूलाई सम्झाएको थिएँ, आज पनि सम्झाउँदैछु। मानौ एउटा एबिसी कम्पनी छ। कुन कम्पनी छ? 10% डेप्रिसिएसन। डेप्रिसिएसन यहाँ मात्रै बुझ्नु छ, यो हिसाब कुनै छैन, जस्ट कन्सेप्टको लागि। यो डिमिनिसिङ लाइन मेथडमा हामी कसरी डेप्रिसिएसन क्याल्कुलेट गर्छौँ। 10% भनिदियो, यहाँ भनिदियो 4, 3 कति सालको डेप्रिसिएसन निकाल्नलाई? 3 सालको। अब स्ट्रेट लाइनमा हामी के गर्छौँ, 10% लिनु छ त कति हजार हुन्छ? 5,000। यहाँ ध्यान, सबभन्दा पहिला डेट फर्स्टमा कतिमा खरिद गरेको छ? 50,000 मा। डेट सेल हो नि। अब लेस गर्ने हामी के गर्छौँ, यो सालमा लेस गर्छौँ। के लेस गर्छौँ? डेप्रिसिएसन। डेप्रिसिएसन कति हजार माइनस गर्छौँ? 5,000। 50,000 को 10% कति हुन्छ? 5,000 हुन्छ। हामीलाई कति पर्सेन्ट लिनु छ? 10%, 5,000। त 5,000 यहाँ माइनस गर्छु, यो कति भइहाल्छ? 45,000। क्लियर छ? यो कुन इयरमा आयो? सेकेन्ड इयर। कति सालको भनेछ बनाउनलाई? 3 साल। कति इयरमा आयो? सेकेन्ड इयर। कति सालको भनेछ बनाउनलाई? 3 साल। ठीक छ। अब स्ट्रेट लाइन मेथड हुन्थ्यो त हामी कति लेस गर्थ्यौँ यहाँ? 5,000। ध्यान दिनु, स्ट्रेट लाइन मेथड हुन्थ्यो त हामी यहाँ कति लेख्थ्यौँ? 5,000। तर यो कुन मेथड हो? डिमिनिसिङ लाइन मेथड। अब हामीलाई यो 4500 को 10% लिनु छ। कति लिनु छ? 45 हो, त्यो कति भइहाल्छ? 4500। अब माइनस गर्छु त्यो कति आइहाल्छ? आयो डेट कति भइहाल्छ माइनस गर्छु? कति भइहाल्छ? 40,500। कति सालको भनेको छ डिप्रिसिएसन? 3 सालको। अब यहाँ हामीलाई फेरि लेस गर्नुपर्छ। के लेस गर्नुपर्छ? डेप्रिसिएसन 6 इयरको 4,050। अब हेर, अब यसमा हामी के गर्ने? 5%, 10% डेप्रिसिएसन चार्ज गर्ने। कुरा बुझ्यो मेरो? ध्यान दिने, यहाँ के भइरहेको छ? यसको लियो, त्यसपछि यसको लियो, यसको। तर स्ट्रेट लाइन यस्तो गर्थ्यो, यस्तो गर्दैन। यहाँ 5,000 छ, पुरैमा कति लिन्थ्यो? 5,000। तर यहाँ जति बुक भ्यालु आएछ त्यसको लिँदा, फेरि त्यसको भ्यालु आएछ त त्यसको लिन्छ। कुरा बुझ्यो? अब यसको पनि लिन्छौ त कति भइहाल्छ? 4,050। अब 4,500 बाट के भन्छ? 4,050 लेस गर्छु कति हुन्छ? 36,450। यसलाई हामी के भन्ने? बुक भ्यालु। यसलाई के भन्छौँ? बुक भ्यालु। यो के छ? कन्सेप्ट अफ डिमिनिसिङ लाइन मेथड हो कि हामी यसरी पर्सेन्टेज क्याल्कुलेट गर्छौँ। कुरा बुझ्यो? कन्सेप्ट बुझ्यो? बुझेन? यो कुन मेथडमा थियो? हो, केही छैन, यसको छ नि। म तिमीलाई यसको फोटो पठाइदिन्छु स्क्रिनसट लिएर। के लेख्छौ? यो फोटो पठाइदिन्छु। तिमी बुझिरहेछौ पर्खिनु होला अलिअलि? 2-4 दिन पढ्छु त आफै बुझ्छु। यस्तो कुनै हिसाब छैन कि विद्यार्थी बुझ्दैन। 2-4 दिन पढ्छु नि तिमी त आफै बुझ्न थाल्छौ। अनि भन्छौ सर यो के छ? खेलौना छ, म आफै तरिकाले सजिलो तरिकाले गर्न सक्छु। हो, तर त्यसको लागि समय दिनुपर्छ। कुरा बुझ्यो पर्खिनु तिमी?
त्यही कुरा छ, तिमी ध्यान दिन्छौ राम्रोसँग त तिम्रो लागि यो हिसाब केही छैन, छ केही छैन, तर के हुनुपर्छ? Focus and believe. हो, फोकस एन्ड बिलिभ हुनुपर्छ। अब हामी डाइरेक्ट बुकमा आउने, यो कन्सेप्टमा दिएको थियो, अब केमा आउने? बुकमा आउने। ल क्वेसन नम्बर कति यहाँ लेखेँ? 34। क्वेसन ब्याङ्कको क्वेसन नम्बर 34, पेज नम्बर 177। अब ध्यान दिने, क्वेसनमा के दिएको छ डेटमा? जनवरी फरवरी दिएछ कि वैशाख जेठ दिएछ? अब यो क्वेसनमा दिएको छ 34 नम्बरमा वैशाख जेठ भनेर दिएको छ। के दिएको छ? वैशाख जेठ। त यसमा हामीलाई के गर्नुपर्छ? सबभन्दा पहिला वैशाख जेठ पुरा लेखिदिन्छु। कतिसम्म? चैत्रसम्म। यानी कि 12 वटा महिना छ, नेपाली डेट छ, यो नेपाली मन्थको नेम, त पुरा लेखिदिनु। कहीँ क्वेसनमा हुन्छ जनवरी फरवरी, त यहाँ जनवरी फरवरी लेखिदिनु। यस्तो किन लेख्ने? यसको लागि लेख्ने, जब हामी डेप्रिसिएसन क्याल्कुलेट गर्छौँ नि, त यहाँबाट काउन्ट गर्नलाई सजिलो हुन्छ। अब बुद्धिमान विद्यार्थी भन्छ सर म यो लेख्दिनँ, म त्यतिकै क्याल्कुलेट गरिहाल्छु। त क्याल्कुलेट त तिमी गरिहाल्छौ, तर के भन्छ डेटमा तिमी मिस्टेक गरिदिन्छौ, अनि पछि भन्छौ सर यो मिलेन, अब के गर्ने? त्यस्तो कुनै दिक्कत छैन, कुरा बुझ्यो मेरो? ठिक छ। अब सबभन्दा पहिला हामीलाई यसमा क्वेसनमा जे भनेको छ त्यो लेख्ने, अरू केही नगर्ने। एकजना क्याल्कुलेटर राख गाडीमा, क्याल्कुलेट गर्ने वाला काम। अब 34 नम्बरमा के भनेको छ कि अन वैशाख, म साइडमा क्वेसन लगाइदिन्छु। अन 1 वैशाख 2070 मा एउटा कम्पनीले दुईटा मेसिन के भन्छ, दुईटा मेसिनरी खरिद गरेको छ। कतिवटा मेसिनरी? कुन डेटमा? वैशाख 2070 मा। त कति भइहाल्छ यहाँ? 110 यस्तो गरिदिन्छु। कुरा बुझिहाल्छौ नि? अब हामी खरिद गर्छौँ, त हाम्रो ह्याबिट के छ? के लेख्छौ? ब्याङ्क अकाउन्ट लेख्छौ। के लेख्छौ? ब्याङ्क अकाउन्ट। अब ब्याङ्क अकाउन्टमा कतिको खरिद गरेको छ? 2 लाखमा। तर यहाँ 2 लाखमा भनेको छ कि दुईटा मेसिनरी खरिद गरेको छ। कतिवटा मेसिनरी? अब तिमी चाहन्छौ त यसैमा लेख्न सक्छौ, तिम्रो मन छ त अलग अलग पनि लेख्न सक्छौ। कुरा बुझ्यो मेरो? अलग अलग लेखिदिन्छौ त्यही पनि हुन्छ, यसैमा लेखिदिन्छौ त्यही पनि हुन्छ। कुरा बुझ्यो मेरो? त म भन्छु यस्तो कन्डिसन हुन्छ त मेरो विचारले अलग अलग लेख्दा पनि हुन्छ, यसैमा लेख्दा पनि हुन्छ। के गर्छु? यसैमा गरौँ कि अलग अलग लेख्नु? अलग अलग लेख्नु। यहाँ के गर्ने? 2 लाख रुपियाँ। कति लाख रुपियाँ? 2 लाख। ठिक छ, 2 लाख रुपियाँ। यहाँ इच भनेको छ। फेरि यहाँ लेख्ने, कति डेट लेख्ने? 110 यो डेटमा, मतलब एकैपल्ट खरिद गरेको छ। 2 यस्तो बनाउँदा पनि हुन्छ। 4 लाख खरिद गरेँ। हो, 4 लाख। 2 लाखको दरले दुईवटा मेसिन हो, कुरा बुझ्यो? 2 लाखको दरले दुईटा मतलब खरिद गरेको छ। अब यहाँ विद्यार्थीले गल्ती के गर्छ? यहाँ यो डाइरेक्ट 2 लाख दिएछ। अब इच दिएको छ त बुझिहाल्ने, 2 लेखेको छ, यसको मतलब दुईटा मेसिनरी खरिद गरेको छ। कतिवटा मेसिनरी खरिद गरेको छ? दुईटा। यसरी एउटैमा 4 लाख लेख्दा पनि हुन्छ, अलग अलग लेख्दा पनि हुन्छ। तिमीलाई जे सजिलो लाग्छ त्यो गर, तर यस्तो गर्छौ त अलिक कन्फ्युजन कम हुन्छ। ठिक छ। अब यहाँ वैशाखमा खरिद गरेको छ, त हामी कहिले क्लोज गर्छौँ? चैत्रमा। यानी यहाँ के भइहाल्छ डेट? 30/12/2070। ठिक छ। बाई के लेखिदिन्छौ? डेप्रिसिएसन अकाउन्ट लेख्छु। ठिक छ। के लेख्छु यहाँ? फर्स्ट। अब मलाई भन्दा 2 लाखको कति पर्सेन्ट भनेको छ क्वेसनमा? हेर्नु, 10% भनेको। कति पर्सेन्ट भनेको छ? यहाँ कति हुन्छ? 20,000। के भन्छ यो क्वेसनले भनेको छ? डिमिनिसिङ मेथडबाट बनाउनु। कुन मेथडबाट? डिमिनिसिङ मेथडबाट। अब फेरि यहाँ डेट हुन्छ, सेम डेट हुन्छ, हुँदैन? 12/2070। अरविन्द तिमी बुझिरहेछ अब? हजुर सर बुझिरहेछ। डेप्रिसिएसन यसलाई के लेखिदिने? सेकेन्ड मेथड। यसको पनि डेप्रिसिएसन कति? 20,000। यतिसम्म कुनै डाउट छ? छैन। छ त भन सर, मलाई डाउट छ, म बुझिने पल्ट फेरि सम्झाइदिनु, म फेरि भनिदिन्छु। कुनै डाउट छ अहिलेसम्म? ल, नो एनी टाइप्स अफ डाउट। भेरी। अब यसलाई यो सालमा अब कुनै मेसिनरी खरिद भएको छैन। के भएको छ? यो सालमा कुनै मेसिनरी खरिद भएको छैन, त हामी के गर्ने? यसलाई रोज गरिदिनु। रोज गरिदिने। के गरिदिने? रोज। रोज गरिदिने। यहाँ कति हुन्छ? 4 लाख। 4 लाख। डेट यहाँ के लेख्ने? 30/12/2070। 30/12/2070। यहाँ भन त प्रवीण, के लेख्ने? यो साइड हामी के युज गर्छौँ? सी। यहाँ के लेख्ने? त्यहाँ 40,000। यहाँ 4 लाख। सरी त्यहाँ छ। यहाँ कतिले कमायो? 3 लाख। हो, जतिले कमायो त्यो 3 लाख। यसमा छ कुनै डाउट? अहिले कुनै डाउट छ? अब यो डेट सेम टु सेम हामीले यहाँ लेख्नु छ। कति डेट छ? अब यहाँ साल चेन्ज भइहाल्छ। कुन साल? 1/1/2001। 1/1/2001।
2071 2071 यहाँ के लिखने 2 बैलेंस भी बी। अब बैलेंस बीडी मा के गर्ने यो सीडी कति छ 3,60,000 र यहाँ हामीलाई कति लेख्नु छ 3,60,000 अहिलेसम्म छ कुनै डाउट कुनै डाउट छ त बोल्ने सर बुझेन एकपल्ट फेरि सम्झाइ छैन डाउट भेरी अब हामीलाई के गर्नु छ क्वेशन पढ्नु छ अब क्वेशनले के भनेको छ एनोदर मेसिन वाज परचेज 3 लाख के गरेको छ एउटा फेरि मेसिनरी चाहिँ 3 लाखको खरिद गरेको छ कति माघ 2071 मा कहिले कुन डेटमा माघ 2071 मा अहिले कहिले खरिद गरेको छ त्यो छोड्नु अब अगाडि पढ्छु त 72 लेखाएको छ के लेखाएको छ 72 यानी कि यो साल भन्दा टप छु तब मलाई त्यसमा जानु छ अहिले मलाई 72 सँग कुनै मतलब छैन ठीक छ पहिले खतरको काम गरिदिन्छु अब यही डेटमा के भएको छ खरिद भएको छ के भएको छ यही डेटमा खरिद भएको छ कहिले माघ 1 2071 माघ कति महिनामा किनेको छ 1 2 3 4 5 6 7 8 9 10 माघ कति महिनामा आइरहेछ 10 महिना 10 महिना फर्स्ट माघमा खरिद गरेको छ नि फर्स्ट माघ यहाँ के लेख्ने 10 1 10 2001 गते 10 महिना 2071 मा खरिद भयो के भयो यसमा छ कुनै डाउट कतिमा खरिद भयो हेर्ने खरिद भएको छ 3 लाखमा कतिमा खरिद भएको छ 3 लाखमा खरिद भयो कतिमा खरिद भयो 3 लाखमा यतिसम्म छ कुनै डाउट छैन भेरी गुड अब हामीसँग पुरा कतिवटा डिप्रिसिएसन यहाँ हुनुपर्छ 3वटा दुईटा यो डिप्रिसिएसन अनि एउटा यो डिप्रिसिएसन ठीक छ पहिला हामी यो डिप्रिसिएसनको काम गरिदिने त्यसपछि यो डिप्रिसिएसनमा आउने ठीक छ यहाँ हामी के लेख्ने डेट 30/12/2071 यहाँ के लेख्ने बाई हो डिप्रिसिएसन अकाउन्ट फर्स्ट ठीक छ अब मलाई भन बाई डिप्रिसिएसन अकाउन्ट फर्स्ट यहाँ लेखियो त यसको अमाउन्ट कति लेख्ने अब यहाँ ध्यान दे यसको अमाउन्ट कति लेख्ने 20,000 छ तर यो कुन मेथड हो डीएलएम यानी कि अब 20,000 बाट कतिमा खरिद गरेको थियो यो 2 लाखमा छ नि अब 2 लाखमा खरिद गरेको थियो 20,000 बा अब के गर्ने 20,000 बाट 2 लाखबाट कति हजार घटाइदिन्छौ 20,000 जम्मा टोटल 4 लाखबाट 40,000 घटाइदियो फर्स्ट मेसिनरी ध्यान दे ठीक छ फर्स्ट मेसिनरी 20,000 मा हामी कति लेस गर्दिने जो डिप्रिसिएसन 20,000 कति लेस गरिदिन्छौ त कति आइहाल्छ यो 1,80,000 यो के भयो 1,80,000 यो बुक भ्यालु छ यो कुन डेटको बुक भ्यालु छ 2071 को बुक भ्यालु छ 2071 मा आइरहेछ नि यति अब 1,80,000 को 10% दिन्छौ त यहाँ कति हुन्छ 18,000 यसमा छ केही डाउट छैन अब मलाई भन यसको त कति 18,000 हुन्छ कति हुन्छ 30 12 बाई के लेख्ने डिप्रिसिएसन अकाउन्ट यसमा छ कुनै डाउट यहाँ पनि त्यही हुन्छ नि यो पनि 2 लाख छ 20,000 लेस गर्छ 18,000 यसमा छ कुनै डाउट अब यहाँ के भनेको छ कि एक महीना के भन्छ 10 महिना 1 गते एउटा फेरि मेसिनरी खरिद गरियो कतिमा 3 लाखमा त 3 लाखमा खरिद गरियो त सबभन्दा पहिला हामीले लेख्नु छ कि डिप्रिसिएसन के लेख्छौ 30/12/2071 बाई के लेख्ने डिप्रिसिएसन अकाउन्ट थर्ड 30,000 पुरा बुझ्यो अब थर्डमा मेन समस्या हामीलाई बुझ्नु छ ल थर्डमा यहाँ लेखिदिनु बुझ्नु 1 2 3 गयो 3 को मतलब के भयो थर्ड अब 3 लाख छ नि यो 3 लाख 3 लाख को 10% दिन्छौ त कति हुन्छ 30,000 यति बुझ्यो 3 लाख को 10% गरी 30,000 तर यहाँ कहिले गएर 10 महिना आइ गते खरिद गरेको छ नि अब हामी 10 महिना खोज्ने यहाँ हेर यहाँ छ माघ 10 महिनामा फर्स्ट माघमा खरिद गरेको छ त कति दिन चल्यो चैत्रसम्म काउन्ट गर्नु छ त माघ 1 फागुन 2 चैत्र कति महिना 3 महिना त हामी 3 महिनाको डिप्रिसिएसन इन्टु के गर्ने 3/12 कति आयो गर्दा क्याल्कुलेसन 7,500 कति आयो 7,500 यसमा छ कुनै डाउट अहिले छैन अब यो 7,500 कहाँ लेख्ने
यहाँ 7,000 हाँ, सब कुनै दिक्कत यसले छैन। छैन। अब यो डेटमा अरू केही भएको छ छैन। छैन। अब यसलाई पनि हामीले के गरिदिनुपर्छ? रोज गर्नलाई के लेख्छौ? ब्यालेन्स गर्छ। बाई ब्यालेन्स 30, सिडी 12, 2071 ठीक छ। बाई सिडी। ब्यालेन्स सिडी यसमा छ कुनै दिक्कत? छैन। बाई ब्यालेन्स सिडी। अब कति हुन्छ त्यति लेख। सबभन्दा पहिला यहाँ लेखिदिनु छ हामीले। यहाँ लेख्छु त कति हुन्छ? 6,60,000 6,60,000। यहाँ पनि कति हुन्छ? 6,60,000 6,60,000। ब्यालेन्स सिडीमा यो जुन चाहिँ जोड्ने र यो घटाइदिने कति आयो? 6,16,500। कति आयो? 6,16,500। 6,16,500। अहिलेसम्म कुनै दिक्कत छ? छैन छ त बोल्ने सर बुझेन फेरि सम्झाइदिनु। छ कुनै दिक्कत? छैन। अब यो कुन सालमा आइहाल्छ? 2072 मा। कुन सालमा आइहाल्छ? 2072 1/1/2072। यहाँ के लेख्ने? टु ब्यालेन्स बिडी। ब्यालेन्स 6,16,000। यहाँ सिडी छ सेम टु सेम यहाँ लेख 6,16,500। 6,16,500। यसमा पनि कुनै दिक्कत छैन। ठीक छ। अब 72 देखि क्वेसन पढ्नु मात्रै क्वेसनै रिड गर्नु छ। 72 मा के भनेको छ? अन कार्तिक 1 2072 द कम्पनी सोल्ड 1 मेसिन। यहाँ दुईटा खरिद गरेको थियो नि सेम डेटमा। यहाँ भनेको छ एउटा मेसिन बेचिदिएछ। कहिले आएर? 2072 मा आएर। कहिले आएर? 2072 कार्तिक 1 गते। 2072 कार्तिक 1 गते एउटा मेसिन के गरिदियो? बेचिदियो। कतिमा बेचिदियो? के भन्छ? 1,50,000 मा बेचिदियो। कतिमा बेचिदियो? 1,50,000 मा बेचिदियो। कुरा बुझ्यो? अब यहाँ ध्यान दिनु। अब सबभन्दा पहिला हामीलाई जे बेचिदिएको छ त्यो डेप्रिसिएसन क्याल्कुलेट गर्नु छ। के गर्ने? जे बेचिदिएको छ त्यो डेप्रिसिएसन हामीलाई क्याल्कुलेट गर्नुपर्छ। ठीक छ। यसमा कुनै डाउट छ? यो मेटाइदिउ। त सबभन्दा पहिला हामीलाई गर्नुपर्छ के? वर्किङ नोट गर्नु छ। के गर्नु छ? वर्किङ के भनेको छ कि यो दुईटा मेसिन किनेछ 2070 मा। त्यो चाहिँ दुईटाबाट एउटा के गरिदियो? बेचिदियो। कहिले बेचिदियो? कार्तिकमा। कार्तिक 1 गते 2072 मा बेचिदियो। यानी कि हामीसँग सबभन्दा पहिला 2070 ठीक छ। 2070 मा कतिमा खरिद गरेको थियो? 2 लाख। 2 लाख। 2 लाखमा खरिद गरेको थियो। यसमा डेप्रिसिएसन हामी लिने। के लिने? डेप्रिसिएसन लेख्नु पर्दैन बुझिहाल्नु। लेस गर्ने। कति डेप्रिसिएसन छ? 20,000। 20,000 छ। 20,000। ल यो कति भइहाल्छ? 1,80,000। 1,80,000। यो कुन डेटमा आएर? 2071 मा। ल यहाँ पनि हामी डेप्रिसिएसन लेस गर्छौँ। यहाँ कति लेस गर्छौ? 18,000। किन 18,000 लेस गर्छौ? किनभने त्यो मेसिन लाग्छ। हो ल यो माइनस गर्छु। 2072 मा कति रेट रहन्छ यसको? 1,62,000। 1,62,000 ठीक छ। 1,62,000। अब हामी यहाँ कति महिना चलियो? कार्तिक फर्स्टमा बेचिदियो। त कति महिना यो चलियो? 6 महिना हो। अब कार्तिक खोज्ने यहाँ छ त कार्तिक उल्टा काउन्ट गर्ने 1 2 3 4 5 6 कति महिना चलियो? 6 महिना। अब 6 महिना चलियो त पहिला यसको हामीलाई कति पर्सेन्ट लिनु छ? 10%। यसको 10% कति हुन्छ? 16,200। कति हुन्छ? 16,200। 16,200 ठीक छ। इन्टु 6/12। 12 कति गर्छु हुन्छ त? 8,100। 8,100। यो कति महिनाको आयो डेप्रिसिएसन? 6 महिनाको। यहाँ लेस गरिदिने 6M को मतलब बुझिहाल्छौ? 6 महिना। 6 महिना कति आयो? 18,100 ठीक छ। 8,100। 18,000 8,100। 8,100 छ। 8,100 कति आयो? 8,100 कहिले काहीँ बोलाइमा मिस्टेक भइहाल्छ। 8,100 कति? 8,100 कति महिनाको आयो? 6 महिना। अब घटाउने कति आउँछ? घटा त 1,53,900। 1,53,900। अब मलाई भन यसलाई के भन्छ? बुक भ्यालु। बुक भ्यालु। यो के भयो? 1,53,900 यो के भयो? बुक भ्यालु। बुक भ्यालु। अब यो बुक भ्यालु छ ठीक छ। अब बुक भ्यालुलाई यही रहन दिऊ। कहाँ रहन दिन्छौ? यही रहन दिऊ। अब हामीलाई गर्नु के पर्छ? सबभन्दा पहिला अन्तिम डेट लेख्छु। कुन डेट लेख्छौ? 30/12/2072। अन्तिम डेट हैन कहिले बेचिदियो? 2072 मा 1/7/2072। 7 महिना 2072
2072 यहाँ के लेखने बाय बैंक अकाउंट बैंक अकाउंट कति लेख्ने यहाँ कतिमा बेचिदिएको छ त्यो डेटले त्यो अमाउन्ट लेख्ने कतिमा बेचिदियो 1,50,000 मा कतिमा बेचिदियो 1,50,000 मा यसमा छ कुनै डाउट छैन सर। 1,50,000 मा बेचिदियो अब 1,50,000 मा बेचिदियो हामी डेप्रिसिएसन पनि कति महिनाको लिन्छौँ 7 महिनाको 6 महिनाको 6 महिनाको बाई डेप्रिसिएसन अकाउन्ट कति महिनाको डेप्रिसिएसन लिन्छौँ 6 months 6 मन्थ अब 6 मन्थको कति आएछ 18,100 8,100 हो 8,100 हो 8,100 आएछ कति आएछ 8,100 यहाँ कति लेख्ने 8,000 यसमा छ कुनै डाउट छैन सर 8,100 यो 6 महिनाको भयो तर अब त हामीसँग पुरा कतिवटा डेप्रिसिएसन थियो 3वटा तीनवटा। 3वटाबाट एउटा डेप्रिसिएसन यहाँ 8,100 छ अहिले हामीसँग कतिवटा डेप्रिसिएसन छ 3वटा अझै छ नि 2टा अझै छ नि जम्मा डेप्रिसिएसन 3वटा 1 2 3 3वटा डेप्रिसिएसन मध्ये एउटा डेप्रिसिएसनको काम भइसकेको छ यो डेप्रिसिएसन कुन भयो फर्स्ट ठीक छ अब हामीसँग 2टा डेप्रिसिएसन छ त्यो 2टा डेप्रिसिएसन के भएको छ त्यसमा अहिले ध्यान दिनु छैन अहिले हामीसँग अब ध्यान दिनु भयो अब यही डेटमा प्रोफिट भयो कि लस भयो त्यो कसरी बुझ्ने यहाँ हेर बुक भ्यालु कति दिएछ 1,53,900 बेचेको छ कतिमा 1,50,000 मा त प्रोफिट भयो कि लस भयो लस भयो त कति लस भयो 3,900 घटाइदिने के भन्छ 1,50,000 50,000 कहाँ छ माइनस कति गरिदिने 1,50,000 कति आयो 3,900 कति आयो बुकमा पनि दिएछ 3,900 ठीक छ अब यहाँ डेट कुन लेख्ने 1/7 हो बाई के लेख्ने बाई लस अन सेल लेख्दा पनि हुन्छ लस अन सेल अफ मेसिनरी हो अब यहाँ कति आयो लस 3,900 कति आयो 3,900 यति बुझ्यो 3,900 कसरी आयो त्यो कुरा बुझ्यो अब जुन मेसिनरी सोल्ड भयो त्यसको काम पुरै कम्प्लिट अब योसँग हामीलाई कुनै मतलब छैन अब हामीसँग कतिवटा डेप्रिसिएसन हुन्छ 2टा अब ध्यान दिनु यो के थियो यो मेटाइदियो बुझिहाल्यो यो बुझिहाल्यो ठीक छ अब हामीसँग कतिवटा डेप्रिसिएसन छ 2टा डेप्रिसिएसन छ त फेरि अब म डेप्रिसिएसन सेकेन्डको मतलब बुझिहाल्छौ बुझिहाल्छु कि सम्झाउनु पर्छ बुझिहाल्छु सेकेन्ड डेप्रिसिएसनको अमाउन्ट लेख्ने कति छ 2 लाख हामी लेस कति गर्छौ 20,000 ठीक छ कति आउँछ यो 1,80,000 ठीक छ यो डेट कति भयो यो डेट 2071 मा आयो ठीक छ लेस पनि फेरि कति गर्छौ 18,000 यो कति भइहाल्छ 1,62,000 यहाँ लेखेको छ यो डेट कति हुन्छ 2072 यहाँ पनि लेस कति गर्ने ध्यान दियो अब ध्यान दिएर अब यहाँ मेन छ 2070 सालमा खरिद गरेको थियो 2 लाखमा त्यसको 20,000 डेप्रिसिएसन त्यसपछि कति भयो 1,80,000 2071 सालमा यो मेसिनरीको दाम कति छ 1,80,000 अब यसमा पनि 10% डेप्रिसिएसन कति आयो 18,000 अब 71 के भन्छ 70 71 काम भयो तर यो साल 72 मा आएर एउटा मेसिन 7 महिनामा खरिद गरिदिएको छ नि यो त सेकेन्ड वाला त पुरा चलेको छ त पुरा चलेको छ त यसको डेप्रिसिएसन लिने कसको डेप्रिसिएसन लिने यसको 16,200 कति भयो यो 16,200 पुरा बुझ्यो 16,200 यसको कति आएछ 8,100 यसको कति आयो 16,200 यहाँ के लेख्ने 30 यहाँ के लेख्ने 30 12 बाई डेप्रिसिएसन अकाउंट ल सेकेन्डमा कति लेख्ने हामी यो कति आयो 16,200 कहीं स्ट्रेट लाइन रहन्थ्यो त हामीलाई टेन्सन हुँदैन थियो जति फिक्स छ त्यही गर्दिने यो कुन मेथड हो डिभिजन मेथड त्यही भएर हामीले यसमा ध्यान दिनुपर्छ कति आयो 16,200 त यहाँ कति लेख्ने अब 16,200 यसमा छ कुनै कन्फ्युजन छ त बोल्ने सर यो बुझेन मलाई एकपल्ट फेरि सम्झाइदिनु छ कुनै दिक्कत छैन अब यो वैशाख ज्येष्ठको काम पनि छैन मेट्दा पनि हुन्छ ठीक छ वैशाख ज्येष्ठ मेट्दा पनि हुन्छ तिमी बुझ्यौ रुद्र प्रवीण तिमी गुड यो वर्किङ नोट बुझ्यो यो पनि मेटाइदियो वर्किङ नोट मेन हुन्छ अब त्यसको पनि के गर्नुपर्छ हामीलाई
वर्किङ नोट गर्नु छ के गर्नु छ वर्किङ नोट गर्नु छ ल कतिवटा डिप्रिसिएसन चाहियो 3 वटा अहिले कतिवटा डिप्रिसिएसन आएछ दुईटा मात्रै आएको छ नि आएको छ कि छैन दुईटा एउटा मात्र आएछ हो दुईटा आएको छ एउटा अरु पत्ता लगाउनु पर्छ ल ध्यान दियो राम्रोसँग अब हामीलाई यहाँ लेख्ने डेट यो थर्ड वाला डिप्रिसिएसन त पुरा साल चलेको छ नि चलेको छ कि छैन 30/12/2072 बाई के लेख्ने सेकेन्ड वाला पनि त पुरै साल चल्यो हो त पुरै साल चल्यो नि पुरै साल चल्यो डेप्रिसिएसन अकाउन्ट थर्ड ठीक छ अब थर्डमा कति लेख्ने यो त स्ट्रेट लाइन छैन कि राइट यसको अमाउन्ट यहाँ छ 3,30,000 लेख्ने त्यस्तो गर्ने नगर्ने अब यहाँ हामीलाई वर्किङ नोट गर्नुपर्छ के गर्नुपर्छ वर्किङ नोट ल 2071 मा खरिद भएको छ 2071 मा कतिमा खरिद गरेको छ 3 लाख मा कतिमा खरिद गरेको छ 3 लाख मा हामी लेस गर्ने के गर्ने डेप्रिसिएसन लेस गर्ने के वाला को लेस गर्ने थर्ड वाला को थर्ड कहाँ लेखेको छ 7,500 यहाँ कति लेख्ने 7,500 7,500 घटाउ कति हुन्छ यो 3 लाख माइनस 2072 मा आएर कति हुन्छ 2,92,500 2,92,500 ठीक छ 2,92,500 यहाँ ध्यान दिनु अब फेरि हामीलाई लेस गर्छौँ त गर यहाँ त सोल्डो निकाल्नु छैन त्यही पनि यसको 10% दिने त 29,250 कति आयो 29,250 यो के को डेप्रिसिएसन आयो 72 को यो डेट को आयो 1 सालको डेप्रिसिएसन कति सालको डेप्रिसिएसन 1 सालको अब यहाँ कति लेख्यो 29,250 त यहाँ कति लेख्ने हो 29,250 यसमा छ कुनै डाउट भेरी गुड अब हामीलाई के गर्नु छ सिडिबिडी गर्नु छ के गर्नु छ सिडिबिडी गर ल यो मेटाइदिँदा हुन्छ अब वर्किङ नोट ल पहिला त्यो जोरा पुरा कति हुन्छ त्यसपछि त्यो जोरा अनि गर यो डेटमा अरु कुनै मेसिनरी खरिद भएको छैन त्यही भएर अब क्लोज गर्दा हुन्छ ल अब क्लोज गर्ने त यहाँ के गर्ने यहाँ कति लेख्ने 6,16,500 ठीक छ यहाँ पनि कति लेख्ने 6,16,000 यदि पुरा क्लियर छ अब यहाँ डेट हामी के लेख्ने 30/12/2072 बाई के लेख्छौ बैलेंस शीट अब बैलेंस शीट कसरी निकाल्ने 1,50,000 18,000 के भन्छ 8,100 3,900 16,200 29,250 तिनटैलाई जो सबैले जोड र यो घटाउ 4,09,050 पनि ठीक छ कति आयो 4,09,050 अब यहाँ बैलेंस बीडी मा पनि कति आइहाल्छ 1 2000 कति 73 मा आएर सबको बैलेंस बीडी कति हुन्छ 4,09,050 ठीक छ यसमा कुनै छ डाउट छ त बोल्ने सर बुझेन मलाई एकपल्ट फेरि सम्झाइदिनु कुनै खास हिसाब छैन यदि विद्यार्थी ध्यान दिएर हेर्छ नि यति सजिलो छ कि तिमीहरू सोच्न पनि सक्दैन तर त्यसको लागि स्टेप बाइ स्टेप जसरी म स्टेप बाइ स्टेप समझाए यदि तिमी स्टेप बाइ स्टेप बुझ्छौ त धेरै सिम्पल छ धेरै साधारण छ धेरै हार्ड छैन पुरा बुझ्यो यसमा अरु केही सोध्नु छ अरु केही सोध्नु छैन यो राम्रोसँग हेर र लेख्नु ठीक छ आजको लागि यति